أنا أقول قسم يا اسكولاي بحال دو يا اوه ها قسم يا مورين سار هذا خي خي اوه مورين سار وي يا اسكولاي بحال يا تعال يا يا سولار بني قايسة يا يا استوسا برباد سعادة سموكوت ما يا دوئي كيلو وارد سولار بني قايسة يا
यो ताको पनि फाल्छ जस्तो छ यार हावा धेरै लाग्यो भने ओ माय गॉड चाउन त तल तल उभिउला फेरि यहाँ माथि पनि फाल्ने सम्भावना छ क्या मुटुले ठाउँ छोडिसक्यो यार तिरिका ओ माय गॉड एकैछिन यस्तो अवस्था भइदियो अझै यहाँ लागिरहेछ यस्तो छ अवस्था ओहो यताको टिन पनि फाल्यो यताको माथिको सोलर त पुरै गइसक्यो आज चाहिँ हामी विशेष गरेर यो विद्यालयमा थोरै काम थियो काम गर्न आएको काम गर्दै गर्दाको अवस्थामा हामीले चाहिँ एक्कासी विद्यालय यसरी गइसक्यो हावा उरी चलेर यहाँ चाहिँ हाम्रो सुनिल सर हुनुहुन्थ्यो सँगै अझै पनि चलिरहेको छ यताको भवन पनि जाला जाला भन्ने डर छ एकदमै धेरै क्षति भइसक्यो हाम्रो चाहिँ यो नेरमाविमा अन्त चाहिँ अन्त पनि भयो जस्तो लागिरहेछ के गर्नु अहिले चाहिँ एसी चलिरहेछ एसी चलेको अवस्थामा चाहिँ यस्तो क्षति भइरहेछ अब हाम्रो एसी केन्द्रहरूमा पनि एकदमै क्षति भयो जस्तो लागिरहेछ यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू बस्ने यो टहरा निर्माण भएको थियो यो पनि सबै गइसक्यो यो चाहिँ इल्जाको भवन चाहिँ यो अहिले चाहिँ भूकम्पले गर्दाखेरि चर्किरहेको थियो त्यसैमा चाहिँ हावाले गर्दाखेरि माथिको टिनहरू यताको भवन चाहिँ केही भएको थिएन एकदमै क्षति भइरहेछ के गर्ने सुरुमा यही सत्य थियो होइन पहिला हेर्दा हेर्दै फाल्दै क्या टिनियर हामी यहीँभित्र काम गरेर थियौँ क्या यसको त काम छैन अब गइसक्यो वाइफाईको यहाँ त तार जुजी पनि फेरि बर्बाद छ हेर्नु न त्यो गएर छ कि अफ छ त्यो त्यो माथिको आउँदैन क्या यहाँ त हाम्रो यहाँ झ्यालबाट जता कतै हावा लाग्यो नि यो सब पोस्टरहरू उडाइदियो अनि के हुनु एसीमा जाने पनि आयो मान्छे यहाँ खुर्पा पनि फालिसक्यो होला क्या मेरो चाहिँ मेरो होस् छैन क्या अहिले यहाँ के बोक्यो यो 80 सालले गर्दाखेरि अब हामीले सक्ने जति अलि व्यवस्था गरेर अब घर जान लाग्यो त्यो भन्नु त्यो गेट लगाइदिनु त